Hello everyone, this is your girl rider SILA from udayapur. Welcome back to my YouTube channel. Ani sabai jana sanjay hununcha hola, mani ekdam sanjay chu. Aaja chai maile adhi bato bata chai video banaudai chu, kina bhane aba pray jaso eutai bato hini basu local area bhayera chai. मैले चाहिँ चतराबाट आज चतराबाट चाहिँ मैले भिडियो बनाउँदैछु. हामी चाहिँ आज ग्रुप राइड गर्ने भनेर प्लान बनाइरहेछौँ. लेटाङको राजा रानी भन्ने ठाउँसम्म जान्छौँ अनि समयले साथ दियो भने हामी एकदम फेमस ठाउँ पनि जानेछौँ. त्यो चाहिँ मोरङको सेल्फी रोड टिकटक पार्क पनि जानेछौँ. अनि हामी चाहिँ उदयपुरबाट चाहिँ एयरबीएनमा छौँ. हामी चाहिँ सबैजना इटरीमा भेट भएर जानेछौँ र आजको राइड चाहिँ एकदम बवाल हुनेछ. है सबैजना साथ दिनुपऱ्यो है. र तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर सब्सक्राइब गरिदिनु सक्नुहुन्छ र मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ. जे जस्तो भए पनि रमाइलोसँगै हेरिदिनु हुन्छ भनेर आश गरेको छु. Thank you.
यसो यो माइक हो बोलेकै सुनिँदैन मिल्छ हाल्नु ताया दाजुलाई भन्नु न बोलेको कतिको सुनिन्छ बोलेको सुनिँदै सुनिँदैन मेरोमा त यो लगाएर पनि होइन नि यो अस्ति त उसको बोकेको थिएँ ऊ बमजाङको यो चाहिँ मेरो थियो मैले नबोकेको मेरो मैले त नि प्याड पनि लाउनु बिर्सेछु त्यत्तिकै भयो हजुर भिडियो ठिकै आउँछ त्यही त आवाजै आउँदैन मेरो अनि उयो छ उसलाई देऊ न ल लेट्स मुभ है के छ सोल्टिनी पल्टिनी त्यो कतै उ त्यो के अरे स्ट्रिङ पनि खुस्किएको हुन्छ नि कोही कोही बेला रेडिएटरमा लागेको छ यो पनि पुरा होलिँदैछ यो त गयो कि यसलाई त यहाँ गएको छ कि यो रेडिएटरमा लागेको छ भाइ भाइ